नमस्कार अनि जोजलप्पा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश प्रकोटी सदाझैं आजको आइतबार पनि शिक्षण सिकाइ सहजीकरणमा सहयोग पुर्याउनु हुने आदरणीय अभिभावकज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। तपाईहरू अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव माध्यमिक विद्यालय चम्पादेवीको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलाप लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अबको आधा घण्टा हामी सँगै हुनेछौं। आशा छ प्यारा भाइ बहिनीहरू पनि साथमा पाठ्यपुस्तक कापी र कलम लिएर रेडियो नजिक बसिसक्नु भएको छ। प्यारा भाइ बहिनीहरू, कोभिड-19 को यो विश्वव्यापी महाव्याधिका बीच पनि हामी नेपाली हिन्दू धर्मावलम्बीहरूले दूरी कायम गर्दै दशैं, तिहार र छठ पर्व मनायौं। यस बीचमा हामी करिब 1 महिना रेडियो शिक्षा शिक्षण कार्यक्रममा उपस्थित भएनौं। यो विश्वव्यापी महाव्याधि कायमै रहेकोले हामी पुनः रेडियो शिक्षा शिक्षण कार्यक्रममा उपस्थित भएका छौं। विद्यार्थी भाइ बहिनीहरूलाई दूरी कायम गर्न, मास्क लगाउन र आवश्यकता अनुसार साबुन पानीले मिची हात धुन आग्रह गर्दै म आजको कक्षा सुरु गर्न गइरहेको छु। पहिलेको कक्षामा बुदा टिपोट र संक्षेपीकरण अनि बोधका बारेमा मैले भाइ बहिनीहरूलाई छलफल गरी गृहकार्य गर्न दिएको थिएँ। आशा छ यहाँहरूले गृहकार्य गर्नुभयो। सर्वप्रथम म उक्त गृहकार्यका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो गृहकार्य थियो रामशरण दर्नालको जीवनीको 7औं अनुच्छेदको अध्ययन गरी मुख्य 4वटा बुदाहरू टिपी संक्षेपीकरण गर्नुहोस्। त्यसको उत्तर यस प्रकार छ। उत्तर: दिएको गद्यांशको मुख्य 4 बुदाहरू। पहिलो बुदा छ रामशरण दर्नाल सानै उमेरमा अर्थोपार्जनका बारेमा सोच्न बाध्य भएका अल्पविराम। दोस्रो बुदा कलकत्तामा बसेका उनका काकासँगै बाजा बजाउने काम पाएका अल्पविराम। तेस्रो बुदा छ कलकत्ताबाट फर्केपछि रेडियो नेपालमा रेकर्डिस्ट 2016 सालमा नेपाल एकाडेमीमा नोटेसनकारको काम गरेका। र चौथो बुदा छ जागिरको अन्तिम दिनतिर तत्कालीन कला विभागका सचिव र वाद्य प्रबन्धक बनेका। अब यसलाई हामीले सारांश यसरी गर्न सक्छौं। पहिले सारांशको शीर्षक संघर्षशील दर्नाल। सारांश यस प्रकार छ। सानै उमेरदेखि अर्थोपार्जनका लागि सोच्न बाध्य भएका दर्नाल कलकत्तामा काकासँग बसी बाजा बजाउने काम गर्थे। पूर्णविराम। नेपाल आएर रेडियो नेपालमा रेकर्डिस्ट 2016 सालमा नेपाल एकाडेमीमा नोटेसनकार हुँदै जागिरको अन्त्यतिर तत्कालीन कला विभागको सचिव र वाद्य प्रबन्धक समेत बनेका थिए। त भाइ बहिनीहरू, दिएको गद्यांशमा जम्मा 114 शब्द थिए। त्यसको सारांशमा हुनुपर्ने 1/3 शब्द संख्या 38 हो र हामीले सारांशमा 37 शब्दमै यसलाई टुङ्ग्याएका छौं। भाइ बहिनीहरू, दोस्रो गृहकार्य थियो म को हुँ निबन्धको 12औं अनुच्छेद अध्ययन गरी निम्न प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। क. कर्ता कारक र प्रथमा विभक्ति प्रयोग भएको वाक्य गद्यांशबाट पहिचान गरी लेख्नुहोस्। उत्तर: मैले। म कर्ता कारक, ले प्रथमा विभक्ति, जुन पहिलो वाक्यमा नै पाइन्छ है भाइ बहिनीहरू। त दोस्रो प्रश्न थियो गद्यांशमा प्रयोग भएको कुनै एक सरल वाक्य पहिचान गरी त्यस वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस्। उत्तर: सरल वाक्य। त्यसैले त दुखान्तक साहित्यको प्रभावलाई बढी तीव्र मानिने गर्छ। मिश्र वाक्य। त्यसैले त
जुन साहित्य दुखान्तक हुन्छ त्यस साहित्यको प्रभावलाई बढी तीव्र मानिने गर्छ। तेस्रो प्रश्न, गद्यांशबाट तीव्र शब्दको पर्यायवाची शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर, तीव्रको पर्यायवाची शब्द छिटो हो। वाक्यमा प्रयोग, दुखान्तक साहित्यले मानिसको मनमा छिटो प्रभाव जमाउँछ। त्यसैगरी चौथो प्रश्न, निबन्धकारले किन चोरी गर्ने गर्छिन्? उत्तर, निबन्धकारले आफ्नो साहित्य सृजनालाई यथार्थ र प्रभावशाली बनाउन चोरी गर्ने गर्छिन्। संसारमा कस्तो साहित्यले मान्छेलाई बढी प्रभाव पार्ने गर्दछ? उत्तर, संसारमा दुखान्तक साहित्यले मान्छेलाई बढी प्रभाव पार्ने गर्दछ। त भाइ बहिनीहरू, हामीले अहिले मैले पहिले दिएको गृह कार्यको बारेमा छलफल गर्यौं। अब हामी आजको पाठतिर प्रवेश गर्न गइरहेका छौं। आज म कथा लेखन र जीवनी लेखन पाठको सिकाइ क्रियाकलाप लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। त भाइ बहिनीहरू, आज म आजको पाठमा प्रवेश गर्न चाहन्छु। आजको पाठको पहिलो भाग छ कथा लेखन। त कथा लेखन भनेको के हो त? अब म कथा लेखनको परिचय भाइ बहिनीहरू समक्ष दिन गइरहेको छु। कथा लेखन निश्चित विषयसँग केन्द्रित भएर त्यसलाई पात्र वा चरित्रका सहायताले मनमा खुल्दुली र जिज्ञासा उत्पन्न गराउँदै जीवनको एक झल्को वा अंश प्रस्तुत गर्ने कलालाई कथा भनिन्छ। आकारगत दृष्टिले कथालाई कम्तीमा 3 अनुच्छेददेखि लिएर धेरै अनुच्छेदसम्म विस्तारित रहेको एउटा पूर्ण सृजनात्मक विधा मानिन्छ। त भाइ बहिनीहरू, एउटा कथा पूर्ण हुनका लागि कथामा विभिन्न तत्त्वहरूको आवश्यकता पर्दछ। कथामा आवश्यक विभिन्न तत्त्वहरूमध्ये पहिलो तत्त्व हो शीर्षक, दोस्रो तत्त्व विषयवस्तु, तेस्रो तत्त्व पात्र वा चरित्र, चौथो तत्त्व दृष्टिबिन्दु र पाँचौं तत्त्व हो संवाद। यसका अतिरिक्त निष्कर्षलाई पनि एउटा तत्त्वकै रूपमा लिँदा उपयुक्त हुन्छ। भाइ बहिनीहरू, जब हामी कथा पढ्छौं तब हामीले त्यसबाट के शिक्षा प्राप्त गर्यौं त? वा कथाले के सन्देश दियो त? यो कुरालाई पनि हामीले लेख्न बोल्नु हुँदैन भाइ बहिनीहरू। त भाइ बहिनीहरू, कथा लेखनमा ध्यान दिनुपर्ने केही विशेष कुराहरू पनि छन्। कथा लेखनमा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन् भाइ बहिनीहरू। 1. सर्वप्रथम शीर्षक चयन गर्नु पर्दछ। निर्दिष्ट शीर्षकमा केन्द्रित भएर मुख्य घटनाको तारतम्य मिलाउनु पर्छ अथवा आवश्यक मुद्दा तयार पार्नु पर्दछ। यो दोस्रो कुरा हो भाइ बहिनीहरू। र 3 नम्बरमा कथाका लागि सुहाउँदा पात्रको चयन उपयुक्त किसिमले गर्नु पर्दछ। 4 नम्बरमा सम्बन्धित विषयमा केन्द्रित भई पात्रहरूका सहायताले उचित भाषा शैलीको प्रयोग गर्दै कथा लेखनतर्फ अगाडि बढ्नु पर्दछ। 5. अनावश्यक वर्णनतर्फ लाग्नु हुँदैन। 6. निर्दिष्ट उद्देश्य प्राप्तितर्फ केन्द्रित हुनु पर्दछ। र 7औं महत्त्वपूर्ण कुरा यो छ भाइ बहिनीहरू, विषयवस्तु र घटनाको तालमेल मिलाउँदै क्रमिकताका साथ आकर्षक ढङ्गले कथा टुङ्ग्याउनु पर्दछ। यही टुङ्ग्याउनीमा कथाको सन्देश वा कथाबाट पाइने शिक्षा हामीले उल्लेख गर्नु पर्दछ। त भाइ बहिनीहरू, परीक्षामा बुदाहरू दिएर 4 पूर्णाङ्कको कथा लेखनको प्रश्न आउँछ। म भाइ बहिनीहरूलाई नमुना स्वरूप बुदा सहितको कथा तयार गरी सुनाउन गइरहेको छु। भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोस् है त। बुदाहरू यस प्रकार छ। कुनै एउटा गाउँमा एउटा दुष्ट मानिस, गाउँलेलाई सधैँ सताउनु, गाउँलेहरू सधैँ सन्त्रस्त। एकपटक ऊ नराम्ररी बिरामी पर्नु। ऊ
मर्न लाग्नु, उसले सबै गाउँलेलाई बोलाउनु, आफूले गाउँलेलाई दिएको दुःखप्रति खेद व्यक्त गर्दै माफी माग्नु, आफू मरेपछि मुखमा बाँसका किला ठोकेर अन्तिम संस्कार गरिदिन आग्रह गर्नु, सोझा गाउँलेले उसलाई माफी दिनु, सो दुष्ट मानिस मर्नु, मानिसले उसले भने बमोजिम नै गर्नु, मुखमा किला ठोकेर घाटतिर लैजाँदै गर्दा प्रहरीले देख्नु, प्रहरीले सबै गाउँलेलाई पक्रनु र जेल हाल्नु, दुष्टले बाँचुन्जेल मात्र होइन मरेपछि पनि दुःख दिने हुँदा दुष्टको संगत गर्न नहुने सन्देश। भाइ बहिनीहरू, यसरी यी बुधाहरू दिएको छ। अब बुधाका आधारमा कथा तयार पार्दा कथा यो स्वरूपमा देखा पर्छ। भाइ बहिनीहरू, सबभन्दा पहिले कथाको शीर्षक दुष्टले मरेपछि पनि दुःख दिन्छ, यो कथाको शीर्षक हो। भाइ बहिनीहरू, दुष्टले मरेपछि पनि दुःख दिन्छ। कथा यसरी तयार गरिएको छ है त। एका देशको कुरा हो। एउटा सुन्दर गाउँ थियो। त्यस गाउँका बासिन्दाहरू साह्रै सोझा थिए। त्यही गाउँमा एउटा दुष्ट मानिस पनि बस्थ्यो। उसको दुष्ट्याइले गर्दा गाउँलेहरू हैरान भएका थिए। गाउँलेहरू उसँग जहिल्यै सन्त्रस्त हुन्थे। एक पटकको कुरो हो, त्यो दुष्ट मानिस राम्ररी बिरामी पर्यो। बिरामीकै कारण मर्न आँटेको थियो। उसले सबै गाउँलेहरूलाई बोलायो। आफूले गाउँलेहरूलाई दिएको दुःखप्रति खेद पनि प्रकट गर्यो। गाउँलेहरूसँग माफी पनि माग्यो। अन्त्यमा उसले आफू मरेपछि मुखमा बाँसको किला ठोकेर आफ्नो अन्तिम संस्कार गरिदिन आग्रह गर्यो। सोझा गाउँलेहरूले उसलाई माफी दिए। केही समयपछि त्यस दुष्ट मानिसको मृत्यु भयो। गाउँलेहरूले उसले भने बमोजिम गरे। सो कुरा बाटामा प्रहरीले देख्यो। प्रहरीले ती सबै सोझा गाउँलेहरूलाई पक्रेर जेल हाल्यो। दुष्टले बाँचुन्जेल मात्र होइन मरेपछि पनि दुःख दिन्छ भन्ने कुरा गाउँलेहरूले थाहा पाए। त्यसपछि ती गाउँलेहरूले अरू दुष्ट मानिसको संगत गर्न पनि छाडे। भाइ बहिनीहरू, यसरी कथा सकियो। यसरी बुधाका आधारमा तयार पारेको कथाको एउटा नमुना सुनिसकेपछि कक्षा 9 को पाठ्यपुस्तकको पृष्ठ नम्बर 155 मा दिएको सृजनात्मक कार्य अन्तर्गत दिएका बुधाका आधारमा छोटो कथा तयार पार्नुहोस्। भाइ बहिनीहरूलाई यो गृहकार्य दिँदै अब म आजको अर्को पाठतर्फ प्रवेश गर्न गइरहेको छु। त भाइ बहिनीहरू, आजको अर्को पाठ छ जीवनी लेखन। सर्वप्रथम म जीवनी लेखन भनेको के हो त यस विषयमा चर्चा गर्न गइरहेको छु। जीवनी लेखन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाइसकेका कुनै व्यक्तिको जीवनसँग सम्बन्धित भएर लेखिने वृत्तान्त नै जीवनी हो। ख्याति प्राप्त महान व्यक्तिहरूका महत्त्वपूर्ण कार्यले बालक तथा प्रौढहरूलाई समेत प्रेरणा प्रदान गर्ने हुनाले जीवनी विधाको आवश्यकता रहन गएको हो। महान व्यक्तिहरूको वास्तविक जीवन वृत्तान्तको पृष्ठभूमिले भाषिक सिकाइ तथा ज्ञानको भण्डार वृद्धि गर्न समेत सहयोग पुग्दछ। जीवनीले कथा, निबन्ध, प्रबन्ध, कविता आदिले जस्तो कल्पित कुरादेखि अलग्गै राखेर वास्तविक रुचिपूर्ण र उत्साहप्रद वातावरणको सृजना गर्दछ। यसरी भाइ बहिनीहरू, जीवनी भन्नाले जन्मदेखि मृत्यु पर्यन्तका कुनै पनि व्यक्तिको महत्त्वपूर्ण घटनाहरूको वर्णन हो। तर कुनै पनि व्यक्तिको जीवनी तयार पार्दा त्यो व्यक्ति राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भने हुनु आवश्यक छ। सामान्य मानिसको पनि जीवनी त तयार गर्न सकिन्छ, तर तपाईँ हामीले पुस्तकमा पढ्न लायकको जीवनी भने ख्याति प्राप्त व्यक्तिकै हुनुपर्दछ र हुन्छ। त
त भाइ बहिनीहरू, अब हामी जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त, यो बारेमा चर्चा गरौँ। जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। 1. जीवनी पनि एउटा पूर्ण रचना भएकोले आदि, मध्य र अन्त्यको संरचना बनाउने। 2. आदि भागमा शीर्षक, आमा बुवाको नाम, जन्मस्थान र शिक्षा दीक्षाको विवरण दिने। 3. मध्य भागमा संघर्ष र योगदानहरूको सिलसिलेवार प्रस्तुति दिने। र 4. अन्त्य भागमा देहावसानको उल्लेख गर्दै मूल्याङ्कन पनि गर्ने। त भाइ बहिनीहरू, अब म जीवनी लेखनको एउटा नमुना यहाँ प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरूलाई कथा लेखन जस्तै 4 पूर्णाङ्कको जीवनी लेखन पनि प्रश्नका रूपमा आउनेछ। प्रश्न यस प्रकार हुनेछ भाइ बहिनीहरू, दिएका बुदाका आधारमा छोटो जीवनी तयार पारी उपयुक्त शीर्षक दिनुहोस् र यसमा बुदाहरू यसरी दिएको छ। नाम विष्णु कुमारी वाइबा, जन्मस्थान दार्जिलिङ भारत, जन्ममिति विक्रम सम्वत 1994, पिता माता KN वाइबा अमृत मोक्तान, साहित्यिक नाम पारिजात, कृतिहरू शिरीषको फूल, वयस्को मान्छे, महत्ताहीन उपन्यास, सडक र प्रतिभा, आदिम देश कथा संग्रह, आकांक्षा, वैशालु वर्तमान कविता संग्रह। विशेषता: विसंगतिवाद, अस्तित्ववाद, शून्यवाद, प्रगतिवाद जस्ता आधुनिक वादहरूको प्रभावबाट साहित्य रचना गर्ने सर्वोच्च नारी प्रतिभा। साहित्यले समाज सुधार गर्न सक्नुपर्छ भन्ने भाव बोक्ने लेखिका। आर्थिक दुरावस्था भए पनि मानसिक सबलताले सम्पन्न संघर्षशील नारी प्रतिभा। मान सम्मान: शिरीषको फूल उपन्यासका लागि 2022 सालमा मदन पुरस्कार, गङ्की वसुन्धरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार आदि। निधन काठमाडौँ 2050 वैशाख 5। भाइ बहिनीहरू, यसरी दिएको बुदाका आधारमा जीवनी यसरी तयार पारिएको छ। सर्वप्रथम सुरुमा साहित्यकार पारिजात, यो जीवनीको शीर्षक हो भाइ बहिनीहरू। साहित्यकार पारिजात नेपाली साहित्य क्षेत्रकी सशक्त नारी हस्ताक्षर हुन् साहित्यकार पारिजात। पारिजातको वास्तविक नाम विष्णु कुमारी वाइबा हो। उनको जन्म भारतको सुन्दर पहाड दार्जिलिङमा पिता KN वाइबा र माता अमृत मोक्तानका गर्भबाट विक्रम सम्वत 1994 मा भएको थियो। पारिजातले नेपाली साहित्यका लागि शिरीषको फूल, वयस्को मान्छे, महत्ताहीन उपन्यास, सडक र प्रतिभा, आदिम देश कथा संग्रह, आकांक्षा, वैशालु वर्तमान कविता संग्रह दिएकी छिन्। यी उनका कृतिहरूलाई हेर्दा उनका रचनामा विसंगतिवाद, अस्तित्ववाद, शून्यवाद, प्रगतिवाद जस्ता आधुनिक वादहरूको प्रयोग सफल रूपमा गरेको पाइन्छ। उनका साहित्यले समाज सुधार गर्न सक्नुपर्छ भन्ने सन्देश दिएको छ। आर्थिक दुरावस्थामा जीवन रहे पनि मानसिक सबलताले उनी संघर्षशील सर्वोच्च नारी प्रतिभाका रूपमा दरिन पुगिन्। चर्चित कृति शिरीषको फूल उपन्यासका लागि 2022 सालको मदन पुरस्कारबाट साहित्यकार पारिजात सम्मानित भइन्। उनलाई गङ्की वसुन्धरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार समेत प्राप्त भयो। जीवनभरि आर्थिक, शारीरिक र मानसिक समस्यासँग सिङौरी खेल्दै पारिजातले विक्रम सम्वत 2050 साल वैशाख 5 गते यस संसारबाट भौतिक रूपमा बिदा लिइन्। साहित्यकार पारिजात
भौतिक रूपमा हामीसँग नभए पनि उनका कृति र योगदानमा सम्पूर्ण नेपाली साहित्य पारखीहरूका हृदयमा उनी बाँचिरहेकी छिन् र बाँचिरहनेछिन्। त भाइ बहिनीहरू, हामीले बुधाका आधारमा तयार पारेको साहित्यकार पारिजातको जीवनी सुन्यौं। अब भाइ बहिनीहरूले कक्षा 9 को नेपाली पाठ्य पुस्तकको पृष्ठ 26 प्रश्न नम्बर 6 मा दिएको बुधाहरूका आधारमा जीवनी तयार पारी उपयुक्त शीर्षक समेत दिनुहोस्। यो भाइ बहिनीहरूलाई आजको कक्षाको दोस्रो गृह कार्य हो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले बुधाका आधारमा कथा र जीवनी लेखनका बारेमा छलफल गर्यौं। अब म पुनः एकपटक कथा र जीवनी लेखनका बारेमा स्मरण गराउन गइरहेको छु। कथा लेखन गर्दा कसरी कथा आरम्भ गर्ने भन्ने कुरो जान्नु आवश्यक छ। कथा लेखन गर्दा दिएको बुधालाई आदि भाग, मध्य भाग र अन्त्य भाग गरी 3 भाग लगाउनु पर्छ। आदि वा सुरुको भागमा बुधाको सुरुका 2 वा 3 वटा बुधालाई समेटेर एकादेशको कुरा हो, एकादेशको कुनै गाउँमा आदि लेखेर कथा आरम्भ गर्न सकिन्छ। त्यसैगरी मध्य भागमा बुधाको मध्य भागको मुख्य अंशलाई समावेश गरी कथा अगाडि बढाउनु पर्छ र अन्त्य भागमा निष्कर्ष वा कथाको सन्देश वा शिक्षा लेख्न छुटाउनु हुँदैन भाइ बहिनीहरू। यसरी कथा तयार भएपछि कथाको मुख्य कुरा वा सन्देशलाई समेट्ने गरी पद वा पदावलीमा शीर्षक पनि लेख्नुपर्छ। जीवनी लेख्दा पनि कथा लेखनमा झैं गरी दिएका बुधाहरूलाई आदि, मध्य र अन्त्य 3 भागमा विभाजन गर्नु पर्दछ। आदि वा सुरुको भागमा सम्बन्धित व्यक्तित्वलाई हेरेर छोटो भूमिका सहित आमा बाबुको नाम, जन्म मिति, जन्मस्थान र शिक्षा दीक्षाका विवरण दिनु पर्दछ। मध्य भागमा निजको संघर्ष, योगदान, प्राप्त सफलता आदिलाई सिलसिलेवार रूपमा प्रस्तुत गर्नु पर्दछ र अन्त्य भागमा देहावसानको उल्लेख गर्दै सम्बन्धित व्यक्तित्वलाई प्रेरक व्यक्तित्वका रूपमा मूल्याङ्कन गर्नु पर्दछ। जीवनी तयार भएपछि व्यक्तिको नाम नै शीर्षकका रूपमा लेख्न सकिन्छ। कथा होस् वा जीवनी जे तयार गरे पनि भाइ बहिनीहरूले सरल भाषा शैलीको प्रयोग गर्नु पर्दछ। वाक्य गठन गर्दा छोटा तर स्पष्ट वाक्य गठन हुनु आवश्यक छ। कथा र जीवनी दुवै विधालाई कम्तीमा 3 अनुच्छेदमा टुङ्ग्याउनु पर्दछ। त भाइ बहिनीहरू, यति गरेर कथा र जीवनी लेखन पूरा गरेमा भाइ बहिनीहरूको उचित मूल्याङ्कन हुनेछ भन्ने मैले आशा लिएको छु। त भाइ बहिनीहरू, हामीले आजको पाठ समाप्त गर्यौं। जाँदा जाँदै म भाइ बहिनीहरूलाई पुनः एकपटक कोभिड-19 अर्थात् कोरोनाबाट सजग रहन हार्दिक अनुरोध गर्दछु। कोरोनाबाट बच्न अपरिचित र संक्रमित व्यक्तिलाई सम्मान गर्न नबिर्सने, तर तिनीहरूसँग हेलमेल नगर्ने, सम्भव भएसम्म सार्वजनिक सवारीमा यात्रा नगर्ने, अनावश्यक भीडभाड नगर्ने, भीडभाड हुने ठाउँ, सभा, सम्मेलन, बैठक आदि सकेसम्म नगर्ने, अत्यावश्यक भेला बैठकमा दूरी कायम गर्ने, भौतिक दूरी कायम गरेर संक्रमितलाई सहयोग गर्ने, मास्क प्रयोग गरेर मात्र हिडडुल गर्ने, सेनिटाइजर वा साबुन पानीले हात धुने आदि गर्नाले हामी अवश्य कोरोना अर्थात् कोभिड-19 बाट बच्न सक्नेछौँ। यी कुराहरूलाई ख्याल गरेर कोभिड-19 बाट आफू बचौं र
अरूलाई पनि बचाउँ। त भाइ बहिनीहरू, हामी आज कार्यक्रमको अन्त्यमा आइसकेका छौं। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो रेडियो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newafm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको निर्धारित समय समाप्त भएकोले म आजको पाठ यही अन्त्य गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्र युनिक साक्यलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ म राजेश पुर्कोटी बिदा चाहन्छु। नमस्कार, जजलोप्पा, यहाँहरूको दिन शुभ रहोस्।